तपाईको शुभ नाम र पारिवारिक पृष्ठभूमि बताइदिनुहोस्। मेरो नाम ईशान कुमार मिश्र, म अहिले 16 वर्षको भए। मेरो बुवा भुटनदेवी माध्यमिक विद्यालयमा शिक्षकको काम गर्नुहुन्छ र मेरो मम्मी हाउसवाइफ भइसिन्छ। शैक्षिक जीवनमा तपाईको विद्यालयको भूमिका कस्तो रह्यो र आगामी दिनमा कुन विषय लिएर कक्षा 11 को सुरुवात गर्दै हुनुहुन्छ र किन? मेरो विद्यालयले अहिलेसम्म मैले जे सफलता हासिल गरे त्यसमा निकै सपोर्ट र साथ दिएको छ विद्यालयले। हामीलाई चाहिने हरेक कुरामा हरेक कुरा परिपूर्ति गरिदिएको छ विद्यालय, त्यसैका कारण म अहिले यहाँसम्म पुगेको छु। अहिलेको समाजमा के धारणा छ भने राम्रो रिजल्ट ए प्लस ल्याउने बित्तिकै विद्यार्थी छोराछोरीले साइन्स नै पढ्नुपर्छ भन्ने सबको मेन्टालिटी छ। मैले पनि साइन्स नै रोजेको छु, तर मलाई सानैदेखि नै न्युक्लियर, एस्ट्रोस्पेस रिसर्च त्यस्ता कुराहरूमा धेरै डिप इन्ट्रेस्ट छ। यिनीहरूले मलाई एकदमै एक्साइट गर्छ। यस रिद्धि सिद्धि सिमेन्टद्वारा प्रायोजित मकवानपुर स्मार्ट स्टुडेन्ट अफ द इयर 2080 को बारेमा कसरी जानकारी पाउनुभयो र भाग लिन के चिजले प्रोत्साहन गर्यो? एसईको रिजल्टपछि म फेसबुकमा राम्रो राम्रो कलेजहरू, नेपालको फेमस कलेजहरूको बारेमा रिसर्च गर्दै थिएँ, कुनमा पढ्दा राम्रो होला। त्यसै दौरानमा यो रिद्धि सिद्धिको एडभर्टिजमेन्ट मेरो सोसियल मिडियामा आयो, त्यसैबाट मैले थाहा पाएँ। उक्त स्मार्ट 11 को छनौटमा यहाँ छनौट हुँदाको क्षण बताइदिनुहोस् र यो छात्रवृत्तिले तपाईँको आगामी शैक्षिक यात्रामा कस्तो परिवर्तन आउनेछ? 3-4 दिन पहिलेको कुरा हो, म गोसाईकुण्ड घुम्न गएको थिएँ अङ्कलसँग। त्यहाँको सफल यात्रापछि म फर्किँदै गर्दा घरबाट बुवाको फोन आयो, उहाँले फोनमै यो इन्फर्मेसन दिनुभयो। बाटोमा थियौँ, निकै खुसी लाग्यो। भगवान्ले आउँदा आउँदै नै आशा पुरा गरिदिनु भयो महादेव। मेरो लागि यो छात्रवृत्तिले निकै महत्त्वपूर्ण रोल खेलेको छ। मेरो फ्यामिली स्ट्याटस मिडल क्लास हो, अहिले हामीले अफोर्ड नगर्न सक्ने कुराहरू स्टडिजको लागि, अहिले यो स्टेटसले हेल्प गर्न नसक्ने कुराहरूलाई यो छात्रवृत्तिले निकै हेल्प गर्नेछ मेरो पढाइमा। आगामी वर्षमा पनि एससी परीक्षाको लागि तयार रहनुभएका विद्यार्थीलाई तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ? जुनियर्सको लागि त राम्ररी पढ्ने, त्यही हो, सिरियस भएर लाग्ने, केही टाइम नै हो, त्यसपछि त एन्जोय गर्ने। धन्यवाद ईशान कुमार मिश्रजी। थ्याङ्क यू, नमस्कार।